नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई एनपी ज्ञान युट्युब च्यानलमा। म आज कुरा गर्दैछु स्पाइवेयरको बारेमा। यो के हो अनि यसले के काम गर्छ त? मैले अघिल्लो भिडियोमा मालवेयरको बारेमा भनेको थिएँ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। माथि आई बटनमा क्लिक गरेर पहिला यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ढिला नगरिकन भिडियोलाई सुरु गर्छु। तपाईहरुले सुन्नु पनि भएको होला, धेरै जनाले भनेको तपाईहरु अननोन सफ्टवेयर या पाइरेट सफ्टवेयरहरुबाट मुभी गेम्सहरु डाउनलोड नगर्नु, स्पाइवेयर आउँछ भनेर। तर यो स्पाइवेयर चाहिँ के हो त? म आज यसकै बारेमा भन्दैछु तपाईहरुलाई। स्पाइवेयर के हो अनि यसले कसरी तपाईहरुको कम्प्युटरलाई नोक्सान गर्छ त? स्पाइवेयर सफ्टवेयर हुन सक्छ, कमान्ड लाइन हुन सक्छ, कुनै सानो प्रोग्राम हुन सक्छ जुन चाहिँ एकदमै सिक्रेट तरिकाले तपाईहरु कम्प्युटरबाट, मोबाइलबाट, ल्यापटपबाट तपाईहरुको इन्फर्मेसन चोरेर आफ्नो मालिकलाई पठाउँछ। यसले तपाईहरुको पर्सनल इन्फर्मेसन चोर्छन् स्पाइवेयरको मद्दतले। जसले युज गर्छ सानो सानो सफ्टवेयरबाट गेम्स डाउनलोड गर्न या टोरेन्ट युज गर्छन्, उनीहरु यो कुरा बुझेकै हुँदैनन् कि स्पाइवेयरको मद्दतले तपाईहरुको कन्फिगरेसन डाटालाई चोर्छन्। एक्जाम्पलको लागि कुनै कम्प्युटरमा तपाईहरुले अनलाइन ट्रान्ज्याक्सन गर्नुहुन्छ, ब्याङ्कको डिटेल हाल्नुहुन्छ, आफ्नो एड्रेस हाल्नुहुन्छ, अनि त्यही कम्प्युटरबाट तपाईहरुले टोरेन्टको मद्दतले सफ्टवेयर डाउनलोड गर्नुहुन्छ। टोरेन्टको सफ्टवेयरमा के हुन्छ भने त्यसको साथमै स्पाइवेयर हुन्छ, किनकि एउटा सफ्टवेयर हुन्छ, सेटअप हुन्छ, त्यसको अलग अलग फोल्डर हुन्छ। अब धेरै फोल्डर हुन्छ, हजारौं फाइल हुन्छ, त्यो भित्र यो इम्पोर्टेन्ट पनि हुन्छ एउटा सफ्टवेयरलाई इन्स्टल गर्नको लागि। यसमा सानो एउटा स्पाइवेयर पनि हुन्छ जुन नर्मल युजर हुन्छन् उसले डिटेक्ट गर्न सक्दैन कि यो सफ्टवेयरमा स्पाइवेयर छ भनेर। अन्जानमै सफ्टवेयरको इन्स्टल गर्छन् अनि साथमा स्पाइवेयर पनि इन्स्टल हुन्छ। अनि उसले जतिखेर कम्प्युटरलाई नेटमा कनेक्ट गर्छ अनि स्पाइवेयरले काम गर्न सुरु गर्छ। त्यसपछि जसले स्पाइवेयर बनाएको उसलाई तपाईहरुको पर्सनल इन्फर्मेसनहरु पठाउँछ। यस्तो केसेसहरु धेरै हुन्छ। मान्छेहरु भनिरहेको हुन्छन् मेरो ब्याङ्क डिटेल फ्लड भयो, पर्सनल डिटेल लिक भयो, मेरो पर्सनल फाइल लिक भयो, कसरी भयो भनेर। यो यसरी नै हुन्छ। यो सबै स्पाइवेयरको काम हो। यदि स्पाइवेयरसँग बच्नको लागि राम्रो पेड एन्टिभाइरसको युज गर्नु होला। यसले 100% त दिँदैन, त्यही पनि अलिकति भए पनि सिक्योर महसुस हुन्छ। धेरै जसो मान्छेहरूले युज गर्दैनन् एन्टिभाइरसहरु सफ्टवेयर इन्स्टल गर्नको लागि। कति त तपाईहरुले इन्स्टल गर्ने बित्तिकै तपाईहरुको पीसी एकदमै स्लो पनि हुन्छ। कतिजनाले विचार पनि गर्नुभएको होला हरेक मान्छेसँग 16 GB को र्याम हुँदैन। धेरै मान्छेहरू 4 GB 2 GB को र्याम युज गरिरहेको हुन्छन्। हामीलाई यति पनि ज्ञान छैन कि कुनै ल्यापटप या कम्प्युटर किन्दा एकदमै सस्तो खोज्छौँ, केही हेर्दैनौ, र्याम एसएसडी यस्तो केही हेर्दैनौ, बस चलियो हुन्छ अनि पछि स्लो हुन्छ अनि धिक्कार छ। यही कारणले गर्दा यदि तपाईहरुले एन्टिभाइरस इन्स्टल गर्नुभयो भने त्यसपछि तपाईहरुको कम्प्युटर 1 GB र्याम या 2 GB र्यामको छ भने एकदमै स्लो हुन्छ अनि धेरै एन्टिभाइरसहरु एकदमै हेभी हुन्छन्। मैले आफै पनि नोटिस गरेको छु। अनि कम्प्युटर स्लो हुन्छ अनि धेरै जसो मान्छेहरूले 1-2 महिना युज गर्छन् अनि अनइन्स्टल गरिन्छन्। अनि यस्तो भएपछि स्पाइवेयरको खतरा बढ्छ। साथीहरु, मैले तपाईहरुलाई भने नै स्पाइवेयरलाई सिम्पली तरिकाले के हो भनेर। कुनै सफ्टवेयर, कुनै कमान्ड लाइन या कुनै लुकेको चीज हुन सक्छ भनेर जसले तपाईहरु कम्प्युटरमा भएको इन्फर्मेसनहरुलाई स्टिल गर्छ। स्पाइवेयरको नामबाट पनि थाहा हुन्छ, स्पाई गर्छ तपाईहरुको आफ्नो पर्सनल डिटेलहरु, ब्याङ्क डिटेलहरु, अनि जसले यो स्पाइवेयर सफ्टवेयर बनाएको छ उसलाई पठाइन्छ। कुनै एकजनाले गरेको हो भनेर पनि भन्न सकिदैन। यस्तो फ्लड गर्ने कम्पनी नै खोलेर राखेको हुन्छ जसले स्पाइवेयर बनाउँछ अनि रेपुटेड कम्पनी पनि हुन्छ, त्यसले पनि स्पाइवेयर बनाउँछन्। यस्तो धेरै सफ्टवेयरहरु छन् जुन एकदमै फेमस छन्। त्यो इन्स्टल गर्दा तपाईहरु कम्प्युटरमा स्पाइवेयर आउँछ। म तपाईहरुलाई यही रिकमेन्डेड गर्छु कि राम्रो खालको एन्टिभाइरस युज गर्नु होला, पेड भए झनै राम्रो। अनि यदि तपाईहरुको रिसोर्सेस राम्रो छ, 2 GB या 4 GB को छ भने सानो कुनै राम्रो एन्टिभाइरसको युज गर्नु होला अनि त्यसलाई अपडेट गरिराख्नु होला। यस्तो साइटहरुबाट टाढा नै रहनु होला। टोरेन्ट पनि नचलाउनु होला। या होइन म टोरेन्टै युज गर्न चाहन्छु भन्नुहुन्छ भने त्यसमा तपाईहरुको आफ्नो कन्फिडेन्शियल डाटाहरु नहाल्नु होला। यो धेरै नै ध्यान दिनुपर्ने कुरा हो। तपाईहरुलाई थाहा पनि होला, मैले मेरो तर्फबाट आफ्नो भनाइ तपाईहरुलाई भने। आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला। केही क्वेशन भए तल कमेन्ट गर्नु होला। साथै केही कुराको बारेमा जान्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नु होला। म भिडियो बनाउने छु त्यसको बारेमा। अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। साथै बेल आइकनलाई पनि क्लिक गर्नु होला। फेरि भेट्नेछु अर्को भिडियोमा। बाइ साथीहरु, जय नेपाल, स्टे सेफ, स्टे होम।